आज को इस विशाल विरोध सभा का आदरणीय अध्यक्ष कमरेड मंच में उपस्थित नेपाली जनता को प्यारो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा का आदरणीय अध्यक्ष पुष्पकमल दाहाल प्रचंड मंच में आसीन पार्टी का वरिष्ठ नेता प्रवक्ता स्थायी कमिटी केन्द्रीय कमिटी का सभी सदस्य कमरेडहरू र सिंगै देशबाट नै यो काठमाडौँ उपत्यकामा केपी ओलीको संवैधानिक कुका विरुद्धमा आवाज गुन्जायमान गर्दै यहाँ भेला हुनुभएका सम्पूर्ण आदरणीय जनसमुदायहरु तपाईहरुलाई म पार्टीको तर्फबाट तपाईहरुलाई क्रान्तिकारी लाल सलामको अभिवादन गर्न चाहन्छु। कमरेडहरू आदरणीय जनसमुदायहरू पत्रकार साथीहरू तपाईहरुले धेरै कुराहरू सुनिसक्नु भएको छ। मेचीदेखि महाकालीसम्मका सातै प्रदेशका नेताहरूबाट केपी ओलीको यो असंवैधानिक कदमका विरुद्धमा विभिन्न कुराहरू अगाडि सार्दै तपाईहरुलाई धेरै कुराहरू प्रश्न राखिसक्नु भएको छ। समय पनि थोरै छ, त्यसो हुनाले म तपाईहरुका सामुमा धेरै लामो व्याख्या गर्न गइरहेको छैन। मलाई लाग्दछ हामीले देशका सबै जसो जिल्लाहरूमा कार्यकर्ता भेला गरेका छौं, प्रत्येक प्रदेश जसोमा हामीले विशाल विरोध सभाहरू आयोजना गरेका छौं। म अहिले पनि सम्झिरहेको छु विराटनगरको त्यो विशाल विरोध सभा, हामीले सहभागिता जनाएको त्यो बुटवलको विरोध सभा, अझै विशाल संख्यामा जनउपस्थिति भएको धनगढीको विरोध सभा, सुर्खेतको विरोध सभा, सिराको यी कार्यक्रमहरू लगायत ती सबै ठाउँमा जनताको अपार उपस्थिति केपी ओलीले देख्न सकेका छैनन्। यत्रो जनसङ्ख्या सिङ्गो नेपाली जनताको भावनालाई बोकेर आएका लाखौं लाख यी जनसमुदायको भावनालाई केपी ओलीले बुझ्न सकिरहेका छैनन्। केपी ओलीजी, तपाईँले मदन भण्डारीको नाम जोप्ने गर्नुहुन्छ, अब त्यो नाम पनि बिर्सिसक्नु भएको छ, अब पशुपतिनाथको मन्त्र जप्न सुरु गर्नुभएको छ। तर पशुपतिनाथले कसलाई माया गर्छन् थाहा छ? जो मानिस असल छ, जो मानिस राम्रो प्रवृत्तिको मान्छे छ, जसले धर्म गर्दछ, पाप गर्नेलाई पशुपतिले पनि माफी गर्दैनन्। चेतना भय, केपी ओलीलाई चेतना भय, संविधान मिच्ने मिसालाई, लोकतन्त्रको हत्या गर्ने हत्यारालाई, जन अधिकार कुल्चिनेहरूलाई र आफ्नो सिङ्गो शासनकालमा केपी ओलीको शासनकालमा भन्ने हो भने अहिलेसम्म 7,170 नेपाली चेलीहरू बलात्कृत भएकी छन्। ती बलात्कृत भएकी चेलीहरूको आत्माले के भनिरहेको छ भने, ए ओली, तिमीले कतिजनालाई सजाय दिएका छौ? ए प्रधानमन्त्री ओली, तिमीले कतिजनालाई अपराधीलाई जेलमा कोचेका छौ? तिम्रो संवेदनहीनतालाई देख्दाखेरि यत्रो जिल्ला जिल्लामा घटिरहेको यस्तो बलात्कारका घटनाप्रति तिम्रो असंवेदनशीलतालाई देख्दाखेरि हामीलाई लाज लागिरहेको छ। तिमी जस्ता मान्छे नेपाली आमाले जन्माइन् र त्यो पार्टीले तिमीलाई प्रधानमन्त्रीको पदमा पुर्यायो, आज त्यही पार्टी तिमी सिद्ध्याउन लागेका छौ,
केही लोकतन्त्र तिमीले समाप्त पार्न लागेका छौ तिमीलाई धिक्कार छ। आम नेपाली जनताले भनिरहेका छन् केपी ओलीलाई धिक्कार छ, पशुपतिनाथले पनि त्यही भन्ला केपी ओलीलाई धिक्कार छ। उनको त्यो पाप बत्ती बालेर त्यतिकै कसैले पनि धोई पखाली गर्न सक्दैन। म आज मदन भण्डारीले भनेको कुरालाई सम्झिरहेको छु। उहाँले के भन्नुभएको थियो थाहा छ एउटा भाषणमा, अरूहरूलाई उहाँले चर्चा गर्नुभएको थियो, धरहराबाट हेर्दाखेरि देखिने ती अरूको के चर्चा गर्ने, आ ओलीले आयोजना गरेको सभा हामीले आयोजना गरेको सभालाई हेर्दाखेरि धरहराबाट हेर्नु पर्ने हुन्छ, केपी ओलीसँग केही हजार मान्छे बाहेक यत्रो सरकारी साधन खर्च गर्दा पनि सारा भ्रष्टाचारका रकमहरू खर्च गर्दाखेरि पनि अनि मान्छेलाई भाडामा ल्याउँदा पनि बिचराहरूको सभा यति सानो भएछ। सिङ्गै ओली समूह निराश भएको छ, सिङ्गै ओली समूह अहिले हतप्रभ भएको छ। र त्यस उनीहरूले ऊ तर्कमा होइन, धम्कीमा, ऊ छलफलमा होइन, आदेश दिने कुरामा, ऊ बहुमतमा होइन, आफ्नो अधिनायकवादी प्रवृत्तिमा उसलाई विश्वास हुन थालेको छ। यदि जनमतमा विश्वास हुँदो भने त्यो व्यक्तिले पार्टीको बहुमतलाई मान्नु पर्दथ्यो। केपी ओली बहुमतको शासन मान्न तयार छन्। यदि केपी ओली बहुमतको शासन मान्न तयार छन् भने निर्वाचन आयोगले अस्ति मात्रै लेखेर पठाएको चिठीमा हामी जान्दछौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको 440 जना सदस्यलाई यदि त्यो निर्वाचन आयोगले भनेको आधारमा जाने हो भने ल गणना गरौँ, मार्च पास्ट गरौँ, 440 जना मध्ये केपी ओलीको पक्षमा कतिजना उभिन्छन्? 100 जना। हाम्रो पक्षमा कति उभिएका छन्? 300 जना। 300 जनाको बहुमत हुन्छ कि 100 जनाको बहुमत हुन्छ? त्यसो हुनाले निर्वाचन आयोगले अन्यथा निर्णय गर्न पाउँदैन। निर्वाचन आयोगमा गएर केपी ओलीले धम्काइरहेका छन्, अस्ति गएर धम्काएर के भने, म पहिलो अध्यक्ष हुँ। केपी ओली कहाँको पहिलो अध्यक्ष हुन्? यो कम्युनिस्ट पार्टी नेकपाको हो कि ओली गुटको पहिलो अध्यक्ष हुन्? ओली गुटको होला, बालकोटको होला, तर नेपाल कम्युनिस्ट पार्टी नेकपाको पहिलो अध्यक्ष होइन। पहिलो अध्यक्ष हो कि होइन भने कहाँबाट थाहा पाउने? पार्टीको विधानबाट थाहा पाउने। विधानमा लेखेको छ? लेखेको छैन। पार्टीको सर्कुलरमा लेखेको छ? सर्कुलरमा लेखेको छैन। पार्टीको निर्णयमा लेखेको छ? निर्णयमा लेखेको छैन। अनि एउटा भनाइ छ, मान मान मै तेरा मेहमान। त्यतिकै म त पहिलो अध्यक्ष हो, कसैले देओस् नदेओस् ताज पहिरिएर राजा भएर हिँडिरहेका छन्। त्यसो हुनाले उनका ती तर्कमा कुनै दम छैन। निर्वाचन आयोगले प्रश्न हुनुपर्ने जरुरी छ। उनले भने बमोजिम उनका कुरालाई पत्याउनु जरुरी छैन। दस्तावेज हेरे हुन्छ, सर्कुलर हेरे हुन्छ, निर्णय हेरे हुन्छ, विधान हेरे हुन्छ, र त्यसमा पनि शङ्का छ भने 440 जनालाई बोलाएर एक एक व्यक्तिको टाउको गन्दा पनि हुन्छ। अहिले म सुनिरहेको छु कि निर्वाचन आयोगले बहसमा प्रवेश गर्न पाउँदैन, आधिकारिकताको विवादमा पस्न पाउँदैन भनेर भनिरहेका छन्। तर यो हेक्का रहोस्, अहिलेको निर्वाचन कानुन बमोजिम, कानुनको 44 दफा बमोजिम प्रश्न के लेखेको छ भने, यदि एउटै पार्टीभित्र दलको नामको बारेमा विवाद आयो भने, चिन्हको बारेमा विवाद आयो भने, अनि पार्टीको निर्वाचन चिन्हको बारेमा विवाद आयो भने, पार्टीको छापको बारेमा विवाद आयो भने, बहुमतको निर्णयलाई नै
हामी स्वीकार गर्छौं भनेर निर्वाचन आयोगको कानूनमा लेखिएको छ। त्यो कानून बमोजिम निर्वाचन आयोगले त्यही अनुसारले प्रक्रिया अगाडि बढाइसकेको छ र केपी ओलीले अहिले अगाडि बढाइसकेको प्रक्रियामा हस्तक्षेप गर्न थालेका छन्। संवैधानिक निकायको आन्तरिक काममा हस्तक्षेप गरिरहेका छन्। खबरदार, स्वतन्त्र निकाय रहेको निर्वाचन आयोगको काममा केपी ओली प्रधानमन्त्रीले कुनै हस्तक्षेप गर्न पाउँदैनन्। निर्वाचन आयोगले जुन नियमावलीमा परिवर्तन गरेर पठाइसकेको छ त्यसलाई नछापेर नछाप्नु भन्ने निर्देशन दिएर जसरी उनले आदेश र फरमान जारी गरिरहेका छन् त्यो तुरन्त फरमान फिर्ता लिउन् र निर्वाचन आयोगको निर्णयको सम्मान गरून्। होइन भने यो देशमा कानुनको शासन रहने छैन, कसैले पनि निर्वाचन आयोगलाई सम्मान गर्ने छैनन्, कसैले पनि निर्वाचन आयोगको मर्यादा राख्ने छैनन्। यो कुराको हिक्का हो, सबैलाई चेतना भयो। यहाँ अहिले नेपाल कम्युनिस्ट पार्टी जसको नेतृत्व हामीले गरिरहेका छौँ त्यो हामी यतिकै आएका छैनौँ। केही बेलामा सहमति भएको निर्णय के छ भने यो पार्टीको कार्यकारी अध्यक्षको हैसियतले पुष्पकमल दाहाल प्रचण्डलाई जिम्मा दिइएको छ। यो निर्णय भएको छ, निर्देशन जारी भएको छ। निर्णय निर्देशनको आधारमा मान्य हो भने पनि अनि अर्को व्यवस्था पार्टीको बैठकबाट नै अर्को बैठक त्यही बालुवा टारमा बसेको छ। केपी ओलीको निवास अहिलेको निवासमा बैठक बसेको छ। उनी कति झुटो कुरा गर्छन् भने बालुवा टारमा बैठकै बसेको छैन रे। पुस 5 गते बैठक बसेको छ कि छैन हाम्रा मिडियाका साथीहरूले खिच्नु भएको भिडियो हेरे हुन्छ, त्यो भिडियो हेरे हुन्छ, पत्रिका पढे हुन्छ। ती भिडियोहरू ती पत्रिकाहरूमा कसरी पुस 5 गतेका दिनमा बालुवा टारमा बैठक बसेको थियो स्थायी कमिटीको, त्यसभन्दा अघि मङ्सिर 28 गते पनि बैठक बसेको थियो र त्यही बैठकले नै केन्द्रीय कमिटीको बैठक पहिले 15 गतेलाई 10 गते ल्याएको थियो, त्यही 10 गतेको बैठकलाई 7 गते सारेको थियो र त्यही बैठकबाट नै केपी ओलीलाई 5 गतेको बैठकले पार्टीको अध्यक्षबाट कारवाही गर्ने र 7 गतेको केन्द्रीय कमिटीको बैठकले पार्टी अध्यक्ष निकाल्ने निर्णय गरेको छ। त्यो निर्णय कानुनी छ, पार्टी विधान अन्तर्गत छ, पार्टीको बहुमतको निर्णय छ। 441 मध्ये 295 जनाको हस्ताक्षर भएको कागज निर्वाचन आयोगमा बुझाइसकिएको छ। त्यस हुनाले केपी ओली अध्यक्ष होइनन्। केपी ओली अध्यक्ष बन्ने रहर छ भने केपी गुटको अध्यक्ष लेखे हुन्छ, केपी गुटको अध्यक्ष भने हुन्छ। अझै नाम राख्नु छ भने केपी फाउन्डेसनका अध्यक्ष ओली भन्नु हुन्छ। मैले सुझाव दिए, सुझाव ग्रहण गर्दा राम्रै होला, किनभने ओलीलाई मैले चिनेको 48-49 वर्ष भइसक्यो, 50 वर्ष भइसक्यो। त्यस हुनाले राम्रो के हुन्छ भने ओली फाउन्डेसनका अध्यक्ष केपी शर्मा ओली, जसलाई कम्युनिस्ट पार्टीको नाम मन पर्दैन, जसलाई लाल सलाम शब्द मन पर्दैन, जसलाई अन्तर्राष्ट्रिय गीत मन पर्दैन, जसलाई पार्टीको क्रान्तिकारी अनुशासन मन पर्दैन, जसलाई पार्टीको बैठक भन्ने बित्तिकै रिन्ता लाग्छ, बैठक भन्यो त्यो केपी ओली फेन्ट हुने शब्द हुन्छ, त्यो मान्छे पार्टीको नेता हुन सक्छन्? कम्युनिस्ट पार्टीको नेता त्यस्तो मान्छे कम्युनिस्ट पार्टीको नेता हुन सक्दैनन्। अब कहाँबाट देशको प्रधानमन्त्री भए? हाम्रो मन्त्रीजीमध्ये कसैले भाषण गरेको भए हुन्थ्यो, मन्त्रीलाई थर्कमान पारेका थिए उनले, जम्मै अधिकार आफ्नो हातमा लिएका थिए र केही हैसियतबाट उनले अहिले पनि निर्वाचन आयोगलाई थर्कमान पार्न खोजिरहेका छन्। खबरदार, हामी साथमा छौँ तपाईँहरूको। प्रत्येक संवैधानिक निकायका तपाईँ महानुभावहरूले, तपाईँ त्यसका जिम्मेवार व्यक्तिहरूले आत्तिनुपर्ने आवश्यकता छैन। यो देशको लोकतन्त्रलाई, गणतन्त्रलाई कसैले मास्न सक्दैन।
यो देशको संविधानलाई कसैले समाप्त पार्न सक्दैन। हामी जिउँदै छौँ, हामी यही छौँ, हामी यही देशका बासिन्दा हौ। हामीले नै पञ्चायती ताना शाहीलाई धुलो चटायौँ, हामीले नै शाही शासनलाई निमित्यान्न पार्यौँ, हामीले नै गणतन्त्र ल्यायौँ, हामीले नै संघीयता ल्यायौँ। केपी ओलीलाई गणतन्त्रसँग पनि माया छैन, संघीयताप्रति पनि कुनै उनलाई अपनत्व बोध छैन, उनी समावेशिता पनि मन पराउँदैनन्। त्यस हुनाले केपी ओली परिवर्तनको संवाहक होइनन्, केपी ओली प्रतिगमनका प्रतीक हुन्, प्रतीक। उनी ज्ञानेन्द्र पथमा अगाडि बढिरहेका छन्। त्यस हुनाले राज्यका सबै निकायलाई भन्न चाहन्छु, आजसम्म नेपालमा जसरी हामीले नेपाली जनताको भावनालाई प्रतिनिधित्व गर्दै अगाडि बढिरहेका छौँ, यो देशमा देशको स्वाभिमानलाई जोगाएका छौँ, लोकतन्त्र स्थापना गरेका छौँ, लोकतान्त्रिक परिपाटी स्थापित गर्न चाहिरहेका छौँ, सुशासनको दिशामा अगाडि बढ्न चाहिरहेका छौँ, जनतालाई न्याय दिन चाहिरहेका छौँ, जनतालाई समृद्धि दिन चाहिरहेका छौँ, युवाहरूलाई रोजगारी दिन चाहिरहेका छौँ, सबै वर्ग तहका जनताहरूलाई हामी न्यायोचित जीवन बिताउने, सम्मानपूर्ण जीवन बिताउने त्यो प्रतिबद्धता हामीले गरिरहेका छौँ। अवश्य त्यसअनुसार केपी ओलीले त्यो काम गरेनन्। हामीले पार्टीमा कुरा उठायौँ, जनताको पीडा र वेदनाको बारेमा पार्टीमा छलफल गरौँ भन्यौँ, केपी ओलीले कहिले पनि छलफल गर्न मानेनन्। संसदीय दलमा छलफल गरौँ भन्यौँ, त्यहाँ पनि छलफल गर्न मानेनन्। त्यही हामी आजित भएका थियौँ केपी ओलीबाट, आज सबै आजित भएका छन्। जता पनि धम्की, आफ्नो कुरा नमान्ने व्यक्तिलाई उनी भाग धम्की देखाउँछन्, सत्ताको दुरुपयोग गर्ने गर्दछन्। पार्टी सत्ताको पनि दुरुपयोग गरेका थिए, राज्य सत्ताको पनि दुरुपयोग गरिरहेका छन्। तर तानाशाहहरू ख्याल गर्नुहोस्, तपाईँको तानाशाही शासनको आयु लामो छैन। त्यस हुनाले म भन्न चाहन्छु, यो जनताको अपार जुन प्रतिबद्धता छ, यो समयको जुन आवाज छ, त्यसलाई समयमा बुझ्नुहोस्, समयमा सच्चिनुहोस्। तर केपी ओली सच्चिनेवाला छैनन्। त्यस हुनाले हामी आशा गरिरहेका छौँ राज्यका ती सबै निकायहरू अदालतबाट पनि प्रतिनिधिसभा पुनर्स्थापनाको संविधान सङ्गत ढङ्गबाट निर्णय हुने हामीले आशा गरेका छौँ। निर्वाचन आयोगबाट पनि तद्रूपको व्याख्या, तद्रूपको निर्णय हुने हामीले अपेक्षा गरिरहेका छौँ। यस अर्थमा तपाईँले प्रश्न हुनुपर्छ, सूर्य चिन्ह अन्त कतै छैन, सूर्य चिन्ह हामीसँग छ, केपी ओलीसँग भनेको त बैलगाडाको चिन्ह बाहेक अरू केही पनि छैन। त्यसो हुनाले यदि यस्तो हुन सकेन भने यो देशमा अनर्थ हुनेछ, मैले सङ्केत मात्रै गरिरहेको छु। अब मैले धेरै भन्नुपर्ने कुनै आवश्यकता छैन, हाम्रो आन्दोलन जारी रहनेछ। जबसम्म प्रतिगमनलाई परास्त गर्दैनौँ, जबसम्म लोकतन्त्रको जित हुँदैन, जबसम्म संविधानवादको जित हुँदैन, जबसम्म प्रतिनिधि सभा, जनताको आवाज, संविधानको व्यवस्था, न्यायोचित निर्णयको आधारमा संविधान सम्मत ढङ्गबाट प्रतिनिधि सभाको पुनर्स्थापनाको यो हाम्रो आन्दोलन निरन्तर अगाडि बढिरहनेछ। त्यस हुनाले तपाईँहरू दृढताका साथ आफ्नो आफ्नो जिल्लामा, आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा, आफ्नो आफ्नो नगरपालिकामा, आफ्नो आफ्नो प्रदेशमा दृढताका साथ सङ्घर्षको मोर्चामा अगाडि बढ्नुहोस्। आम युवाहरूलाई, महिला जनसमुदायहरूलाई, विद्यार्थीहरूलाई, न्यायप्रेमी जनसमुदायहरूलाई, बौद्धिक जगतलाई, अन्य राजनीतिक दलहरूलाई म सबैलाई धन्यवाद दिन चाहन्छु। पत्रकार जगतलाई पनि विशेष रूपमा म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले जसरी न्यायको पक्षमा आफूलाई उभ्याउनु भएको छ, सही कुरा बोल्नु भएको छ, त्यसबाट प्रश्न के हुन्छ भने यो विवाद नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक विवाद मात्र रहेन, यो विवाद न्याय र अन्याय बिचको लडाईँ हो, यो विवाद
संविधानलाई मान्ने कि संविधानलाई मिच्ने यस बीचको लडाईँ हो यो। संविधानको पक्षमा हुनेहरू, लोकतन्त्रको पक्षमा उभिनेहरू एकताबद्ध हौँ, हामी एकताबद्ध भएर अगाडि बढौँ। संविधानको जित, लोकतन्त्रको जित, गणतन्त्रको जित, कानुनी शासनको जित, न्यायपूर्ण शासनको जित भई छाड्नेछ। देशमा भएका जम्मै व्यतिथिहरू, विसङ्गतिहरू ती सबै समाप्त हुनेछन्। यस क्रममा हामीबाट विगतमा कुनै कमजोरी भएका छन् भने हामीले त्यसलाई सुधार्नै पर्छ। तपाईँहरूको मनमा अर्को प्रश्न होला, केपी त गए, फेरि अर्को केपी जन्मिने हुन् कि पार्टीभित्रबाट? तपाईँहरूको मनमा जिज्ञासा होला, तपाईँहरूको मनमा अर्को पनि जिज्ञासा होला। हिजो केपी अनि आपसमा नेता लडे, अब पनि प्रचण्ड र माधव नेपाल लड्ने हुन् कि क्या हो? त्यो पनि जिज्ञासा होला। केपी ओली त्यो जाल थापेर बसेका होलान्, त्यो जालमा माछा पर्नेवाला छैन। माधव नेपाल र प्रचण्डको बिचमा फाटो ल्याउने तपाईँका कुनै कोसिसहरू सफल हुनेवाला छैन, किनभने हाम्रो बिचको यो एकता, हाम्रो बिचको यो समझदारी कुनै पदका लागि होइन, कुनै स्वार्थका लागि होइन। हाम्रो बिचको एकता र समझदारी पार्टीलाई क्रान्तिकारी दिशामा अघि बढाउनका लागि हो, पार्टीलाई विधिसम्मत ढङ्गले अघि बढाउनका लागि हो, पार्टीभित्र न्याय दिनका लागि हो, पार्टीलाई गतिशील बनाउनका लागि हो, पार्टीमा योग्य सक्षम व्यक्तिहरूलाई अगाडि बढ्ने मौका दिनका लागि हो। नयाँ पुस्ताहरू तयार भइरहनु भएको छ, नयाँ पुस्तालाई हामी त्यो नेतृत्व विस्तारै हस्तान्तरण पनि गर्नेछौँ। तपाईँहरूको योग्यता, तपाईँहरूको क्षमतालाई हामीले पनि देखिरहेका छौँ। यो सिङ्गो भवसागर जसरी ओर्लिएको छ, हाम्रो पार्टीका सबै ठाउँका कमिटीहरू जसरी क्रियाशील हुनुभएको छ, यस बिचमा हामीले एकताका कतिपय कामहरू पुरा गर्न सकेका छैनौँ, त्यो पनि हामी छिटै पुरा गर्नेछौँ। र सिङ्गो पार्टीलाई हामी पार्टीलाई विधानसम्मत ढङ्गले, पार्टीलाई विधिसम्मत ढङ्गले अगाडि बढाउने हामी तपाईँहरूका सामु फेरि पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। कृष्णले हाम्रो यो एकता र समझदारी पार्टीलाई विचारको जगमा खडा भएर भएको छ, विधिको जगमा उभिएर खडा भएको छ, र पार्टीलाई क्रान्तिकारी दिशामा लिएर जान देशभक्तिको भावनामा अब हामी उत्प्रेरित भएर अघि बढ्न, लोकतन्त्रको मूल्य र मान्यतालाई सम्मान गर्न र शान्तिपूर्ण ढङ्गले नै प्रतिस्पर्धाको माध्यमबाट नै हामीले जनताको विश्वास जित्ने, यो मान्यताको आधारमा हामी अघि बढ्ने हाम्रो अठोट छ, हाम्रो सङ्कल्प छ। त्यस हुनाले एमाले एमाले एक हौ भने नारा दिएका छन् भने त्यो एमाले केपी ओली एमाले होइन, केपी ओली बिमाले भइसके, एमाले यहाँ छ। त्यस हुनाले त्यो बिमालेमा जाने होइन, त्यो अब सबै खुलिसक्यो, त्यो पनि माले पनि छैन त्यहाँ। मैले भनिसकेँ ओली फाउन्डेसन, फाउन्डेसन बाहेक केही पनि छैन। त्यस हुनाले एमाले भन्नुभएका पुराना साथीहरूलाई भन्न चाहन्छु, भ्रम नपर्नुहोस्, केपी ओली कहिले पनि मालेमालेका नेता भएका थिएनन्, यी यहाँ छिरे, यसलाई तहस नहस पार्ने काम गरे। त्यस हुनाले उनी सन्की हुन्, उनको वास्तवमा सृजनात्मक रचनात्मक सोच छैन, उनको भ्रममा कोही पनि नपर्नुहोस्। मैले हिजो मात्रै एकजना प्रतिनिधिसभाका सदस्यले आएर मलाई सुनाउनु भयो, म त पहिलेदेखि नै सही विचारको पक्षमा रहेको छु। अस्ति भर्खरै एकजना कार्यकर्ता आउनुभयो, यही सभामा सामेल हुनुभएको थियो 9 गतेको सभामा, पछि केपी ओलीको सभामा पुग्नु भएछ, अलिकता ठाकठुक परेको कारणले गर्दाखेरि फेरि महसुस गर्नुभयो र भन्नुभयो, असली पार्टी, सही विचार बोकेको पार्टी यही पार्टी हो। त्यस हुनाले अलिकता म भड्केर त्यहाँ गएँ, म फेरि आफ्नो मूल घरमा फर्केको छु, मूल घर यही हो, त्यो मूल घर होइन। त्यस हुनाले तपाईँहरू कुनै भ्रममा नपर्नुहोस्, हामी एकताबद्ध भएर अगाडि बढ्नेछौँ, पार्टीलाई अगाडि बढाउनेछौँ, देशलाई पनि हामी सुशासन दिनेछौँ, देशलाई पनि समाजवादको दिशामा अघि बढाएर लानेछौँ। यस क्रममा समाजका सबै वर्ग तहका जनताको चिन्ता पीडा, किसानदेखि लिएर मजदुरसम्म, कर्मचारीदेखि लिएर बुद्धिजीवीसम्म, यी सबैको हामी समस्यालाई हामीले आत्मसात गरेका छौँ र त्यस अनुसार अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु।